त त्यस्तो शनिबार भएर कुरा गरिएन ल ल सरले एकचोटि कुरा गर सुपरभाइजरसँग चाहिँ भन्नु थियो अब हाम्रो त कुरा भयो हजुरसँग त्यही सुरुमा केसम्म के गर्नेसम्म त्यो वाला कुरा चाहिँ फिक्स गरौँ भनेर हो के अरे म्याम गरौँला नि के छ ल अब यो च्याप्टरबाट अलिकति पोइजन इम्पोर्टेन्ट नर्मल एक्सपोनेन्शियल इम्पोर्टेन्ट हो के प्रोबेबिलिटी डेन्सिटी फंक्सन प्रायोरी पोस्टेरियरी प्रोबेबिलिटीको कुराहरू हैन यति इम्पोर्टेन्ट भन्नु योहरु चाहिँ जस्ट टच मात्र गर्छु ए स्लाइड शेयर गर्ने बिर्सेछु सो योहरु भयो हैन यो पार्टलाई चाहिँ हामी धेरै टच गर्दैनौं के जस्ट म स्लाइडमा राख्छु हैन यसो हेर्नु उस्तै यो टपिकहरु छोइराकै हुँदैन सरले पढाउनु नै भएको नै हुँदैन खासै सो अहिले मसँग क्वेशन चाहिँ छैन क्वेशन हेरेर फेरि डिस्कस गरौँला नभए यो चाहिँ हामीले भ्यायौं हैन सो आज एक्सपोनेन्शियल विबुलहरु हेर्छौं योहरु है अब एक्सपोनेन्शियल भनेको जुन हामीले अगाडि पनि यसो अलिकति टच गरेका थियौं सो rt इक्वल्स टु e टु द पावर माइनस ल्याम्डा t भनेर है सो यही एक्सप्रेसन चाहिँ के हो एक्सपोनेन्शियल डिस्ट्रिब्युसनको लागि हो हैन अब यो एक्सप्रेसन भनेको केको लागि युजफुल लाइफको लागि चाहिँ हामी युज गर्छौं नर्मली अपरेटिङ पिरियड नर्मल अपरेटिङ पिरियडको लागि चाहिँ युज गरिरा हुन्छ अब यो यसको लागि चाहिँ के हुन्छ ल्याम्डा चाहिँ के हो जुन ल्याम्डा t itself is a hazard rate भन्थ्यौं that changes continuously with time भनेको थियौं एक्सपोनेन्शियल डिस्ट्रिब्युसनको केसमा जुन चाहिँ नर्मल अपरेटिङ पिरियड छ युजफुल लाइफमा दिस ल्याम्डा t becomes constant does not change with time सो यो ल्याम्डालाई चाहिँ हामीले के भन्छौं फेलर रेट भन्छौं सो यसरी चाहिँ एक्सपोनेन्शियल डिस्ट्रिब्युसन डिफाइन हुन्छ है र जस्ट अघिल्लो स्लाइडमा के पनि हेर्नु पोइजन डिस्ट्रिब्युसनको एउटा केस जुन फर्स्ट केस थियो त्यो भनेको चाहिँ अथवा फर्स्ट टर्म थियो पोइजन डिस्ट्रिब्युसनको दैट गिव्स द एक्सपोनेन्शियल डिस्ट्रिब्युसन अगेन है त्यो वी आर कोरिलेटिङ विथ द पोइजन डिस्ट्रिब्युसन के एक्सपोनेन्शियल डिस्ट्रिब्युसनलाई अब नर्मली दिस इज युज्ड इन द एनालाइसिस अफ रिपेयरेबल सिस्टम्स अब rt इक्वल्स टु e टु द पावर माइनस ल्याम्डा t भनेको अब यो एक्सप्रेसनलाई बुझ्दाखेरि के हो त दिस इज द रिलायबिलिटी फंक्सन अथवा के हो सर्भाइभर फंक्सन भन्छ हैन सो यो सर्टेन डेन्सिटी फंक्सन हो सो प्रोबेबिलिटी अफ फेलर हामीले त फेलर हेर्छौं नि कुनै पनि कम्पोनेन्ट अथवा कुनै पनि सिस्टम चाहिँ कहिले कतिखेर फेल भयो भन्ने कुरा स्टडी गरिराछौं कति पटक फेल भयो भन्ने कुराले रिलायबिलिटी इभ्यालुएट गरिरा हो हैन सो reliability in terms of failure because this expression itself has hazard rate failure rate छ नि त ल्याम्डा हैन सो त्यो so we are actually plotting the value of failure at every instant हरेक इन्स्टेन्टमा फेलर हुने प्रोबेबिलिटी कति छ त्यो प्लट गर्दै हेरेको हैन अरु त्यसको एक्सप्रेसन के छ एक्सपोनेन्शियल वाला एक्सपोनेन्शियली दिस वे डिक्रिजिङ हैन सो पर्टिकुलर टाइम t मा चाहिँ कति त फेलर प्रोबेबिलिटी भनेर सोध्यो भने के हो होल एरिया गिव्स द प्रोबेबिलिटी अफ फेलर है सो qt भनेर जुन भन्छौं नि प्रोबेबिलिटी अफ फेलर दैट इज के हो दिस भ्यालु यो चाहिँ एरिया कभर गर्छ भने यो एज अ होल कम्पोनेन्ट अप टु यो के हुन्छ टोटल लाइफ पिरियड सम्ममा चाहिँ qt बाहेकको अरु एरिया शुड गिभ के हो rt रिलायबिलिटी फंक्सन दिन्छ ठीक छ सो यो एक्सप्रेसनमा चाहिँ फ्रम 0 to t it is the qt value and then t onwards up to infinity gives the reliability or survivor function so यदि rt is the survivor function e to the power minus lambda t यो छ भने लाइक फेलर फंक्सन भनेको चाहिँ के दिन्छ दैट इज qt equals to 1 minus rt दिने हो नि हैन सो के हो यो 1 minus e to the power minus lambda t दिन्छ है सो यो फर्मुलाहरु चाहिँ याद गरिराखौं है न्यूमेरिकलहरुतिर चाहिँ गर्नु पर्छ
अब त्यो हो भने चाहिँ फेलर डेन्सिटी फंक्सन भनेको के हो दैट इज इंटीग्रेशन अफ एफटी ले चाहिँ के दिएको यो इंटीग्रेशन अफ एफटी हो है सो एफटी ले के दिएको छ आरटी रिलायबिलिटी फंक्सन क्यूटी पनि के हो इंटीग्रेशनले दिइराको छ भने डेरिभेटिभ भनेको डेरिभेटिभ अफ आरटी डेरिभेटिभ अफ क्यूटी ले के दिनु पर्यो फेलर डेन्सिटी फंक्सन दिनु पर्यो नि हैन सो डेरिभेटिभ फेलर डेन्सिटी फंक्सन देयरफोर डेरिभेटिभ अफ q डिवाइडेड dt ले चाहिँ फेलर डेन्सिटी फंक्सन दिन्छ भने q इन टर्म्स अफ rt भनेको 1 - r हुन्छ नि हैन सो यो गर्दाखेरि के हुन्छ फेलर डेन्सिटी इन टर्म्स अफ rt इज नेगेटिभ अफ drt by dt so this value is lambda e to the power minus lambda t यो एक्सप्रेसन आउँछ so यो भनेको के हो ft is the Feller density function for every instant of time throughout the lifetime अब mean or expected value exponential distribution को के भन्दाखेरि like whatever is the distribution हामीले युज गरेको फर्मुला के हो सबै भेरिएबल इन्टु त्यो भेरिएबल को प्रोबेबिलिटी ले मल्टिप्लाई गरेर समेसन गराएको थियौ हैन त्यही हो नि सो त्यसैलाई चाहिँ इन टर्म्स अफ इंटीग्रेशन भनेको के हो फ्रम माइनस इन्फिनिटी टु इन्फिनिटी यो डेफिनेसन अफ एक्सपेक्टेड भ्यालु हुन आयो के हैन fx dx गिव्स द एक्सपेक्टेड भ्यालु दिने हो भने अब यो एक्सपोनेन्शियल डिस्ट्रिब्युसनको केसमा वी नीड नट टु टेक केयर अफ माइनस इन्फिनिटी के किनभने कुनै पनि डिभाइस कम्पोनेन्टको लाइफ टाइम भनेको फ्रम 0 इन्स्टेन्ट अफ टाइम अनि त्यो भन्दा अगाडि अपरेटै भएको छैन अनि यो इन्स्टेन्टमा आएर चाहिँ जस्ट टर्न अन भयो भन्ने टाइपको हैन सो यहाँबाट चाहिँ टिल द एन्ड अफ लाइफ चाहिँ हेर्ने हो हैन सो हरेक इन्डिभिजुअल इन्स्टेन्टमा चाहिँ कति छ त फेलर डेन्सिटी फंक्सन सो 0 टु इन्फिनिटी t डट ft dt यहाँ भेरिएबल t हो एन्ड देन डेन्सिटी फंक्सन इज ft dt so this value gives 1 by lambda so mttf भनेको mean time to failure भनेर नि डिफाइन गरिन्छ which is expected value for the exponential distribution त्यो चाहिँ 1 by lambda हो भनेर सम्झिनु पर्यो सो योहरु चाहिँ खासै चाहिएन है बट देन अगेन यसको डेफिनेसनहरु भने के हो t भइहाल्यो ft भनेकै के छ एक्सपोनेन्शियल डिस्ट्रिब्युसनमा दैट इज drt के छ ft * dt भनेको यो माइनस drt हो नि हैन सो त्यही ल्याएर राखेको अलिकति यो अल्टरनेट फर्ममा राखेको मात्र भयो है सो 1 by lambda भन्ने कुरा सम्झिनु पर्यो सर्भाइभर फंक्सन के हो डेन्सिटी फंक्सन यो हो हैन त्यसपछि फेलर फंक्सन यो हो भन्ने कुराहरु सम्झिनु पर्यो अब अगेन यो चाहिँ के छ ग्राफमा हेर्दाखेरि फ्रम 0 टु t चाहिँ के हो qt भनेर डिफाइन हुन्छ नि t अनवर्ड्स अप टु इन्फिनिटी भनेको के हो rt रिलायबिलिटी अर सर्भाइभर फंक्सन e to the power minus lambda t र फेलर डेन्सिटी फंक्सन को प्लट हेर्दाखेरि दैट इज lambda डिपेन्डेन्ट lambda times e to the power minus lambda t so फर्स्टमा t को भ्यालु 0 भयो भने t को भ्यालु 0 हुँदा lambda हुन्छ नि यसको सर्टेन भ्यालु हैन सो त्यही प्लट हो सो यस्तो किसिमको प्लट हुन्छ अफ द फेलर डेन्सिटी फंक्सन अब हैजर्ड रेट के हुन्छ एक्सपोनेन्शियल डिस्ट्रिब्युसनमा इट इज अलवेज कन्स्टेन्ट युजफुल लाइफको लागि हेरिन्छ फेलर रेट इज अ कन्स्टेन्ट भ्यालु और हैजर्ड रेट इज कन्स्टेन्ट हैजर्ड रेट कन्स्टेन्ट भनेकै फेलर रेट भनिन्छ है अब नेक्स्ट भनेको के हो यो फेलर क्युमुलेटिभ फेलर डेन्सिटी अथवा क्युमुलेटिभ फेलर डिस्ट्रिब्युसन हैन सो क्युमुलेटिभ फेलर डिस्ट्रिब्युसन भनेको चाहिँ अलमोस्ट हामीले सधैँ यही नै हेरिरहेको थियौँ हैन यही किसिमको भनेको के हो सबै यो पर्टिकुलर इन्स्ट्यान्टको एरिया एन्ड देन दिस एरिया वी गो अन एडिङ र फाइनली यो 1 मा चाहिँ हुन्छ हैन सो त्यही कुरा हो यो अब एक्सपेक्टेड भ्यालु एक्सपोनेन्शियल डिस्ट्रिब्युसनको के छ x डट fx dx t टाइम्स ft t भन्ने छदैछ ft भनेको के थियो हाम्रो अगाडिको एक्सप्रेसनबाट lambda इन्टु e to the power minus lambda t सो यसलाई चाहिँ डेरिभेटिभ गर्दाखेरि we obtain 1 by lambda सो एक्सपेक्टेड भ्यालु इज 1 by lambda है जुन मैले यहाँ अलरेडी यो याद गर्नु पर्यो भन्ने किसिमले भनिसकेको छु सो दिस इज 1 by lambda त्यसरी आउँछ अब यो यसको इन्टिग्रेसनलाई भनिराख्न त नपर्ला u डट v dt को यो इन्टिग्रेसन लगाएर निकाल्यो के रे है अब स्ट्यान्डर्ड डेभिएसन भनेको के हो फेरि यसको फर्मुला जुन हामीले पहिला अलि अगाडि स्लाइडहरुमा हेरेको थियौं नि सो स्ट्यान्डर्ड डेभिएसन भनेको समेसन के छ x -
म्यु स्क्वायर गरेर छ नि हैन म्यु होल स्क्वायर छ कि यो के छ यो x स्क्वायर यो i गरेर यसरी छ के हैन सो यही फर्मुला चाहिँ लगाएर हामीले यो एक्सप्रेसन डिराइभ गर्न सकिन्छ स्ट्यान्डर्ड डेभिएसनको एकपटक चेक गर्नु है यो हेरेर सो e स्क्वायर t भनेको यो चाहिँ के हो म्यु स्क्वायर हो एक्सपेक्टेड भ्यालु मिन भ्यालु हो नि त हैन सो त्यही एक्सप्रेसन युज गरे हो र अब यसलाई पनि इन्टिग्रेसन गरेर फाइनली निकाल्दाखेरि चाहिँ व्हाट वी obtain इज 1/λ नै obtain गरिन्छ स्ट्यान्डर्ड डेभिएसन सो एक्सपोनेन्शियल डिस्ट्रिब्युसनमा व्हाट वी obtain इज द एक्सपेक्टेड भ्यालु एन्ड द स्ट्यान्डर्ड डेभिएसन भ्यालु आर इक्वल ठीक छ 1/λ एन्ड देन 1/λ हुन्छ सो क्वेसनमा अब न्युमेरिकलहरु गर्दाखेरि व्हाट इज द एक्सपेक्टेड भ्यालु भनेर सोध्यो भने डाइरेक्टली यो फर्मुला युज गर्न सकियो अब नेक्स्ट मिन टाइम टु फेलर भनेकै के हो एक्सपेक्टेड भ्यालु हो भनेर हेरिरहेको थियौँ नि सो मिन टाइम टु फेलर भनेको चाहिँ डेफिनेसन के हो त कुन कुन टर्ममा डिपेन्डेन्ट हुन्छ भन्ने कुरा अलिकति हेरौँ यसमा हैन सो मिन टाइम टु फेलरको लागि पनि हामीले जहाँ पनि क्याल्कुलेट गर्छौँ त्यो भने युजफुल लाइफकै लागि क्याल्कुलेट गर्छौँ र त्यो पिरियडमा चाहिँ के हुन्छ फेलर रेट इज अलवेज कन्स्ट्यान्ट है अब यसको डेफिनेसनहरु म एकछिनमा यहाँ भन्छु यो पछिल्लो स्लाइडमा छ व्हाट आर एमटीटीएफ एमटीबीएफ भन्ने कुराहरु है सो सर्टेन एउटा इन्स्टेन्ट इनिशियल स्टेटमा चाहिँ यो स्टार्ट भयो अपडेट हुनलाई एन्ड देन आफ्टर सर्टेन टाइम फेल भयो यो रिपेयर हुन लाग्या टाइम होला रे हैन त्यसपछि फेरि यो अप स्टेटमा आयो त्यसपछि अझै अपडेट भयो फर्दर र फर्दर अगेन के भयो यहाँ फेल भयो फेलर स्टेट भयो सो यहाँ अझै रिपेयर भयो पछाडी फेरि यहाँ चाहिँ के भयो कम्स ब्याक टु दी नर्मल अपरेसन सो यस्तो खाले चाहिँ हाम्रो के छ कम्पोनेन्टको अपरेसन छ है सो यो हो भने चाहिँ एमटीटीएफ मिन टाइम टु फेलर भनेको के भयो सो अपरेटिङ टाइम देखि स्टार्ट भएर फर्स्ट फेलर कति टाइममा भएको छ त दैट इन्टरभल गिव्स द एमटीटीएफ मिन टाइम टु फेलर ठीक छ त्यसपछि एमटीटीआर भनेर छ जुन त्यो चाहिँ यो भयो मिन टाइम टु रिपेयर हुन लाग्ने टाइम मिन टाइम टु रिपेयर अब मिन टाइम बिट्विन फेलर्स भनेको के हो सो यो टाइम देखि यहाँको अथवा यो फेलर भएर यो फर्स्ट फेलर छ भने सेकेन्ड फेलर कासम्म भयो यो फर्स्ट फेलर इन्स्टेन्ट भने सेकेन्ड फेलर यो इन्स्टेन्ट सम्म भयो ठीक छ भाइ सो यो पोइन्ट चाहिँ फर्स्टमा फेलर स्टेट भयो त्यसपछि सेकेन्ड फेलर स्टेट यो स्टेट हो नि सो मिन टाइम बिट्विन फेलर भनेको दुईटा फेलर हुने इन्स्टेन्ट बिचको टाइम के सो यहाँदेखि यहाँ हुने भयो मिन टाइम बिट्विन फेलर्स है सो यसरी हजुर यो तलको हैन हैन भनेछ एमटीबीएफ यही हो कि यही हो त्यही हो डेफिनेसन हुनलाई अब यसलाई यसको डेफिनेसन यहाँदेखि यहाँ भन्न नि मिल्यो अरु यहाँ टु यहाँ भन्न नि मिल्यो के जहाँ पनि भन्न मिल्यो त्यो चाहिँ भन्न खोजे के त्यो भयो यहाँ अझै क्लियरली देखेला भन्ने किसिमले मैले यता लिएको एक्जाम्पल अब त्यही हो हैन मिन टाइम बिट्विन फेलर्स भनेको के हुनु पर्यो भने मिन टाइम टु फेलर प्लस मिन टाइम टु रिपेयर हुन आउँछ है हो यो चाहिँ भ्यालिड हुनु पर्यो मिन टाइम टु फेलर अब नर्मली मिन टाइम टु रिपेयर भन्ने कुरा चाहिँ के हो अलिकति युजफुल लाइफ टाइममा चाहिँ अलिकति कम नै हुन्छ अलमोस्ट हुन्छ नि सेकेन्ड्स मिनट्स भित्रमा नै यो के हुन्छ रिपेयर भइसक्ने गर्ने होला हैन सो त्यो भएको कारणले गर्दाखेरि एमटीबीएफ इज अलमोस्ट इक्वल टु एमटीटीएफ के मिन टाइम टु फेलर सँग इक्वल हुन आउँछ अलमोस्ट युजफुल लाइफ माने वेयर आउट लाइफमा चाहिँ त्यस्तो हुँदैन है किनभने रिपेयर टाइम अलिकति बढी लाग्न सक्छ वेयर आउट फेजहरुमा चाहिँ युजफुल लाइफमा चाहिँ वी क्यान से सो यो चाहिँ अलिकति पछाडी च्याप्टर 8 9 तिर पनि अलिकति आउँछ त्यहाँ चाहिँ बढी युज हुन्छ है अब एक्सपोनेन्शियल डिस्ट्रिब्युसनको लागि अब एउटा यस्तो किसिमको हेरौं फाइन्ड द मिन टाइम टु फेलर अफ ए कम्पोनेन्ट which has a failure rate of 2 failures per year भनेपछि के भयो यो lambda given भयो 2 failures per year given छ so calculate its reliability for different mission times so t equals to 10 seconds 10 hours मा 1000 hours मा 10000 hours मा चाहिँ what are the reliabilities value
सो यो क्याल्कुलेट गर्नु पर्यो हैन सो के हो अब यसको त लाइफ टाइममा चाहिँ हामीले रिलायबिलिटी निकाल्ने भनेको छ नि अपरेसन 10 आवर्स अपरेसनमा कति छ रिलायबिलिटी 1000 आवर्समा 10000 आवर्समा कति छ रिलायबिलिटी व्हेन फेलर रेट इज कन्स्टेन्ट 2 फेलर्स पर इयर भन्ने छ भने त्यो भनेर सोधेको छ मिन टाइम टु फेलर भनेको के हो यो एक्सपेक्टेड भ्यालु सोधेको हो है अब युजफुल लाइफको लागि सोधेको छ मिसन ओरिएन्टेड छ युजफुल लाइफको लागि चाहिँ कति छ रिलायबिलिटी भनेर सोधेको छ भने चाहिँ दिस इज द एक्जाम्पल फर एक्सपोनेन्शियल है एक्सपोनेन्शियल चाहिँ डिस्ट्रिब्युसन फलो गर्छ सो ल्याम्डा भनेको 2 फेलर्स पर इयर हुने भयो अनि मिन टाइम टु फेलर जुन एक्सपेक्टेड भ्यालु भनेको 1/ल्याम्डा निकालेको थियौँ त्यो भनेको कति हुन्छ 0.5 इयर्स आउँछ अब 0.5 इयर्सलाई हामीले आवर्समा कन्भर्ट गर्ने हो भने चाहिँ के हुन्छ 365 डेज इन्टु 24 आवर गरेर चेन्ज गर्न सकिने भयो है अब रिलायबिलिटी भ्यालु चाहिँ कति भन्दा e टु द पावर माइनस ल्याम्डा टी हो सो ल्याम्डाको भ्यालु माथि गिभन छँदैछ हैन अब टी को भ्यालु चाहिँ एकपटक 10 आवर्स इन्टरभलको लागि 1000 आवर्सको लागि 10000 को लागि चाहिँ निकाल्न सकिन्छ सो अब यो प्याटर्न हेर्दाखेरि के भयो र त जति लङ्गर लाइफको लागि हामीले रिलायबिलिटी एक्सेस गर्छौं रिलायबिलिटी भ्यालुज गोज अन डिक्रिजिङ हैन सो सबै डिभाइसको एउटा न एउटा टाइम फ्रेम हुन्छ नि त युजफुल पिरियड कतिसम्म भन्ने त एउटा फिक्स्ड हुन्छ त्यस पछाडि भयो भने चाहिँ त्यो एक्सट्रिमली डिग्रेड हुन थाल्छ त्यसको परफर्मेन्स त्यसपछि रिलायबिलिटी डिक्रिज हुने हो सो त्यही कुरा चाहिँ यसले पनि के गर्छ सपोर्ट गर्ने भयो डाटा वाइज पनि है अब अर्को प्लट भनेको के भयो फर एक्जाम्पल हामीले कति 2 फेलर्स पर इयर भनेको यो वाला प्लट छ हैन सो यो वाला प्लट सो as we go on more life period the reliability values goes on decreasing यो हुँदै गयो बट देन फेलर रेट अनुसार चाहिँ कसरी चेन्ज हुन्छ त सो त्यति नै टाइम फ्रेमहरुमा क्याल्कुलेट गरेको हैन बट देन फेलर रेट बढी हुनु भनेको चाँडै बिग्रनु हैन सो चाँडै रिप्लेसमेन्ट चाहियो सो चाँडै चाहिँ के हुन्छ रिलायबिलिटी डिक्रिजेज सो त्यही कुरा चाहिँ यहाँ देखिन्छ क्लियरली सो एउटा 2 फेलर्स पर इयर हुँदाखेरि एक्सट्रिमली यो चाहिँ के छ नेगेटिभ एक्सपोनेन्शियल भएर गएको छ भने 1 फेलर भन्दा अलिक कम एक्सपोनेन्शियली भएर गएको छ भने 0.2 फेलर्स पर इयर हुँदाखेरि यस्तो तरिकाले गएको छ है सो यो कुरा यसरी देख्न सकिन्छ हैन त्यसमा धेरै डिस्कसन नि गर्न चाहिँ परेन अब सिरिज सिस्टम हैन अब कम्पोनेन्ट्स एउटा अलोन आउन सक्ने भन्ने नहुन सक्छ नर्मली हुँदैन नै हैन सो दुईटा कम्पोनेन्ट तीनटा कम्पोनेन्ट टुगेदर भनेर आइरा हुन्छ सो सिरिज सिस्टम हुँदाखेरि के छ एउटा कम्पोनेन्ट एन्ड देन दुईटा कम्पोनेन्ट यसरी कनेक्टेड भएको होला सो यति बेला चाहिँ यसको R1 छ यसको R2 छ रिलायबिलिटी भने प्रोडक्ट रुल अफ रिलायबिलिटी लगाउँदाखेरि होल सिस्टम दिस एज अ होल सिस्टम 1 र 2 ले बनेको सिस्टमको सिस्टम रिलायबिलिटी इज R1 इन्टु R2 ले दिने हो र इन्डिभिजुअलको चाहिँ के छ useful life distribution is given by exponential distribution individual को component को यसको lambda 1 छ failure rate lambda 2 छ failure rate भने e to the power minus lambda 1t e to the power minus lambda 2t so यो चाहिँ हामीले यसरी गर्यौं सो फाइनली के हो भने सिरिज सिस्टममा चाहिँ हामीले ओभरअल सिस्टम रिलायबिलिटी we get the exponential as a resultant right so the resulting distribution for this system series system is also exponential so यो तरिकाले चाहिँ हामीले निकाल्न सक्ने भयो है so overall system को एउटा hazard rate नै we can calculate so this comes to be this value यो भनेको lambda e भनेको के summation of lambda I ले निकाल्न सकिने भयो अब प्यारलल सिस्टममा अलिकति फरक छ प्यारलल सिस्टममा 1 and 2 यसरी कनेक्सन भएर एज अ होल सिस्टम बनेको छ सो यति बेला के हुन्छ प्रोडक्ट रुल अफ अनरिलायबिलिटी युज गर्छौं सिस्टमको रिलायबिलिटी भनेको q1 डट q2 ले निकाल्छौं हैन सो अब q1 and q2 पनि के हो यो एक्सपोनेन्शियल किनभने यो युजफुल लाइफ नै हो नि 1 and 2 को पनि हैन सो त्यसमा एक्सपोनेन्शियल डिस्ट्रिब्युसन युज गरिन्छ सो q1 एक्सपोनेन्शियल डिस्ट्रिब्युसन भनेको के हो 1 माइनस e टु द पावर माइनस ल्याम्डा 1t हो हैन सिमिलर q2 भनेको आफ्नै ल्याम्डा 2 हुने भो हैन सो त्यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि वी गेट सिस्टम qs और इन टर्म्स अफ rs भनेको के हो
R1 or R2 हो नि त सिस्टम सक्सेस हुनको लागि सो त्यो भनेको R1 + R2 - R1 R2 सो एउटै भ्यालु आउँछ है माथिको मल्टिप्लाई गरौँ अथवा यसरी गरौँ सो यो गर्दाखेरि वी क्यान नट अब्टेन अ कमन एक्सप्रेसन अफ एक्सपोनेन्शियल डिस्ट्रिब्युसन फर दिस सिस्टम सो भन्न खोजेको के भयो भने इन्डिभिजुअल कम्पोनेन्टहरू चाहिँ एक्सपोनेन्शियल डिस्ट्रिब्युसन फलो गर्छ युजफुल लाइफमा भने वी क्यान नट say that the overall system follows the exponential distribution. That is not valid, eh? So cannot obtain equivalent hazard rate for exponential distribution parallel system को केसमा अब hazard rate for this system is no longer constant. अब कति आउँछ भन्ने कुरा we don't know, but it is a function of time. Function of time कसरी के भयो यो एउटा यो टर्म पनि function of time छ यो टर्म पनि function of time छ यो टर्म पनि function of time छ भने चाहिँ definitely RS is the function of time. अब priori and then posteriori probability. We before moving on to wear out life भन्दा अगाडि चाहिँ अलिकति यो प्रायोरी एन्ड देन पोस्टेरियोरी भन्ने कुरा चाहिँ डेफिनेसन वाइज चाहिँ अलिकति जान्नुपर्छ प्रायोरी प्रोबेबिलिटी हामी कस्तोलाई भन्छौँ भने जुन प्रोबेबिलिटी इन्टायरली डिपेन्ड्स अन दिस इन्स्टेन्ट अफ भ्याल्यु है यो पर्टिकुलर टाइममा सिस्टमको प्रोबेबिलिटी यो पर्टिकुलर टाइममा सिस्टमको कम्पोनेन्टको प्रोबेबिलिटी कति भन्ने कुरा अहिले चाहिँ यो अपडेट छ कि छैन भन्ने कुरामै डिपेन्ड हुने भयो भने पोस्टेरियरी प्रोबेबिलिटी क्याल्कुलेट गर्दाखेरि लाइक दिस प्रोबेबिलिटी इज कन्डिसनल प्रोबेबिलिटी डिपेन्ड्स अन वेदर द कम्पोनेन्ट अथवा सिस्टम वाज अपरेटिङ इन द टाइम जस्ट बिफोर द्याट इन्स्टेन्ट के सो यो पर्टिकुलर इन्स्टेन्टमा हामीले रिलायबिलिटी फाइन्ड आउट गर्नुभन्दा जस्ट अघिल्लो इन्स्टेन्टमा चाहिँ वाट वाज इट्स कन्डिसन सो त्यसमा डिपेन्डेन्ट भएर निकालिन्छ पोस्टेरियरी प्रोबेबिलिटी अब प्रायोरिटी प्रोबेबिलिटी भनेको चाहिँ नर्मली चाहिँ यो युजफुल लाइफमा नै क्याल्कुलेट गरिन्छ किनभने अब यो फेलरहरू पनि इमिडिएटली नै के गरिन्छ त्यहाँ यो अपग्रेडहरू गरिहाल्ने रिपेयर रेटहरू एकदमै कम भएको कारणले गर्दाखेरि प्रायोरी प्रोबेबिलिटी भन्ने कुरा लाइक हामीले यो युजफुल लाइफमा चाहिँ युज गरिरहेको हुन्छौँ हैन त्यस्तै पोस्टेरियरी पनि आउन त आउँछ हैन युजफुल लाइफमा बट देन प्रायोरी र पोस्टेरियरीको डेफिनेसन एउटै तरिकाले आइरहेको हुन्छ के खासै फरक हुँदैन भने वेयर आउट फेजको लागि चाहिँ यो पोस्टेरियरी प्रोबेबिलिटी इज बिट मोर डिफरेन्ट देन प्रायोरी प्रोबेबिलिटी त्यो हामी अहिले एकछिन पछाडि हेर्छौँ एक पछाडि अर्को गर्दै है सो के हो द्याट इज असाइन्ड आफ्टर रेलेभेन्ट इन्फर्मेसन इज टेकन इन्टु अकाउन्ट सो द प्रोबेबिलिटी अफ फेलर इन द नेक्स्ट इन्टरवल टी एक्चुअली डिपेन्ड्स conditionally upon its behavior preceding that interval. So the priori and posteriori probability is same for exponential probability distribution. भन्न खोजेको यो exponential भनेको हाम्रो useful time period मा चाहिँ के हुन्छ exponential use हुन्छ. So useful life मा चाहिँ period मा चाहिँ this two probability they have same value. यो यहाँ पनि आउँछ है सो लेट्स कन्सिडर एउटा कम्पोनेन्ट त्यो कम्पोनेन्ट चाहिँ पिरियड टाइम टी सम्म अपरेट भइसक्यो र नेक्स्ट टाइम इन्टरभल सानो टाइम इन्टरभल टी लाई कन्सिडर गरौँ त्यसमा चाहिँ प्रोबेबिलिटी के हुन्छ सो यो अब फेलर डेन्सिटी फंक्सन हामीले हेर्यौं हैन कुनै पनि कम्पोनेन्टको सपोज इभेन्ट चाहिँ ए र बी छ किनभने हामीले पोस्टेरियरी इन युजफुल लाइफ हेर्न लागेको त्यो कारणले गर्दाखेरि है सो पोस्टेरियरी भन्ने बित्तिकै के छ युजफुल लाइफमै पनि एउटा कुनै टाइम इन्स्टेन्ट लियौं त्यो टाइम इन्स्टेन्टमा चाहिँ भन्दा ठिक अगाडि चाहिँ के छ स्टेट त्यो कन्सिडर गर्ने कुरा न भयो हैन सो फेलर ड्युरिङ टी भनेको चाहिँ के छ अहिलेको इभेन्ट सर्भाइभिङ अप टु टी भनेको के हो यो अगाडि भइसकेको छ सो बी भन्ने इभेन्ट चाहिँ इट हेज अलरेडी अकर्ड what is the probability of A so probability of A provided that B has already occurred भनेको हाम्रो डेफिनेसन के छ so probability of A intersection B divided by probability of B गर्छौं नि सो त्यही चाहिँ यहाँ है so B जुन चाहिँ अलरेडी अकर्ड हुने इभेन्ट छ that is the surviving up to T so T इन्टरभल सम्म चाहिँ
इन्स्टेन्टमा हेर्दाखेरि चाहिँ इट हेज सर्भाइभड भन्ने कुरा हो। एन्ड देन स्मल टाइम टी को लागि चाहिँ के हो, यो चाहिँ अहिलेको इभेन्ट है। सो यो पर्टिकुलर इभेन्ट चाहिँ यसको प्रोबेबिलिटी डिपेन्ड्स अन यो टी इन्टरभल इन्स्टेन्टमा चाहिँ इट वाज अपरेटिङ अर नट। सो वी फलो कन्डिसनल प्रोबेबिलिटी यसको लागि, त्यो भनेको के हो, प्रोबेबिलिटी of failing during time t, small time t मा probability of failing given that the component has survived up to t. So यो निकाल्न लाग्यौं। सो यो भ्यालु चाहिँ यो है। अब त्यो भनेको के हो हेर, सो probability of a intersection b surviving up to t and failing during the time period t, t plus t भनेको failing during the time period small t। सो यसले भनेको हामीले के लेख्न सक्ने भयो, यसको जुन ग्राफ छ, सो यसको एरिया दिने भयो। यो एरिया भनेको फ्रम टी भ्यालु टु टी प्लस टी चाहिँ हामीले इन्टिग्रेसन गर्न सक्ने भयो। यो चेन्ज भएको भनेको अकर्डिङ टु के हो, एफटी अनुसार, एफटी फेलर डेन्सिटी फंक्सन अनुसार। फेलर डेन्सिटी फंक्सनको डेफिनेसन भनेको के हो, ल्याम्डा ई टु द पावर माइनस ल्याम्डा टी हो। ठीक छ। सो टी टु टी प्लस टी lambda e to the power minus lambda t dt। सो यसलाई अब हामीले इन्टिग्रेसन गर्दा वी obtain दिस भ्यालु। अनि प्रोबेबिलिटी अफ b भनेको चाहिँ अब के गर्न सकिन्छ, सर्भाइभिङ अप टु t, दिस इज द अर्लियर अगाडि अकर्ड भएको इभेन्ट हो नि हैन। सो फर सर्भाइभिङ अप टु t भनेको चाहिँ के हो, 0 देखि t चाहिँ यसले चाहिँ फेलर डेन्सिटी दिने भयो भनेपछि t देखि अनवर्ड टुवर्ड्स इन्फिनिटी भनेको के हो, यसले सर्भाइभिङ अप टु t दिने हो टाइम t। सो दिस इज lambda e to the power minus lambda t to infinity value. So this gives simply e to the power minus lambda t. अब पोस्टेरियरी को डेफिनेसन अनुसार के हुन्छ, यो भ्यालु हो। सो सिस्टम अनरिलायबिलिटी दैट इज द कन्डिसन अफ पोस्टेरियरी प्रोबेबिलिटी, कन्डिसनल भनेर देखाउन खोजेको भयो है। सो यसरी निकाल्दाखेरि के भयो, यो probability of a intersection b divided by probability of b गर्नु पर्यो, त्यही भ्यालु ल्याएर राख्यौं है। त्यो राख्दाखेरि we finally get this value। यो जुन एक्सप्रेसन छ, यो एक्सप्रेसन भनेको सिम्पली हामीले एक्सपोनेन्शियलमा डिस्ट्रिब्युसनमा फर युजफुल लाइफ हेर्दाखेरि क्यूटी को डेफिनेसन जे थियो त्यही आयो नि हैन। सो पोस्टेरियरी प्रोबेबिलिटी भनेर हामीले डिफाइन गरौँ नगरौँ, द सिस्टम अनरिलायबिलिटी अथवा सिस्टमको चाहिँ फेलर डिस्ट्रिब्युसन एक्सप्रेसन इज द सेम। सो युजफुल लाइफमा चाहिँ प्रायोरी भनौँ अथवा पोस्टेरियरी भनौँ, त्यसले चाहिँ फरक पार्नै भएन है। सो फाइनली वी गेट दिस भ्यालु। त्यो भनेको के भयो, इन युजफुल लाइफ रिलायबिलिटी इभ्यालुएसन युजेस एक्सपोनेन्शियल डिस्ट्रिब्युसन है। सो प्रायोरी भनौँ पोस्टेरियरी भनौँ, यही नै सेम नै युज हुने भयो। अब वेयर आउट लाइफ को लागि हेरौँ, वेयर आउट लाइफ भन्ने बित्तिकै के भयो, युजफुल लाइफमा त हाम्रो यो के थियो, यो खाले एक्सप्रेसन युज हुन्थ्यो हैन। वेयर आउट लाइफमा चाहिँ के हुन्छ, यो कुन भनेको थियो, नर्मल डिस्ट्रिब्युसनको ग्राफ युज हुने हो हैन। अब यो नर्मल डिस्ट्रिब्युसन जुन यो सम्झिनु पर्यो कि ग्राफ हामीले है, हुन त यो पछाडि नै छ स्लाइड। सो हाम्रो युजफुल लाइफमा कस्तो, सरी यो स्टारको डिबगिङ लाइफमा यस्तो हुन्छ, त्यस पछाडि युजफुल लाइफ टाइम पिरियड यो हुन्छ, वेयर आउट फेजमा यस्तो हुन्छ नि हैन। सो यो डिस्ट्रिब्युसन। सो यहाँ चाहिँ एक्सपोनेन्शियली डिक्रिज भएको यो चाहिँ हामीले युजफुल लाइफ टाइम भन्यौं। त्यस पछाडि यो फेज भनेको वेयर आउट फेज, जुनमा चाहिँ नर्मल डिस्ट्रिब्युसन चाहिँ युज हुन्छ। त्यो ग्राफबाट पछिल्लो भागबाट लिएर आएर हामीले यहाँ स्टडी गर्न लाग्यो फर दी वेयर आउट लाइफ हैन। सो अगेन यसमा पनि अब पोस्टेरियरी मात्र क्याल्कुलेट गरेर हेरिराको, त्यो गर्नको लागि के भयो, सो यो निकाल्नु पर्यो हैन। सो ए इभेन्ट बी इभेन्ट प्रोबेबिलिटी अफ ए सच प्रोभाइडेड दैट बी हैज अलरेडी अकर्ड हैन। सो डेफिनेसन इज सेम, सर्भाइभिङ अप टु टाइम टी, एउटा पर्टिकुलर टाइम इन्स्टेन्ट टी लियौं, यो पर्टिकुलर टाइम इन्स्टेन्ट सम्म चाहिँ इट वाज सर्भाइभिङ and then failing during the time period t, t plus t भनेको यो सानो स्मल टाइम पिरियडमा चाहिँ it is failing। so that is a intersection b, जुन चाहिँ एरियाले दिने भयो हैन। अब प्रोबेबिलिटी अफ b has occurred भन्ने कुरा अथवा b सर्भाइभिङ अप टु टाइम t भन्ने कुरा, यहाँसम्म चाहिँ सर्भाइभिङ भएको भनेको के भयो,
फ्रम टी टु इन्फिनिटी नै दिने भयो है। सो वेयर आउट फेजको लागि चाहिँ के हुन्छ QWT वेयर आउट फेजको डेफिनेसन चाहिँ फ्रम टी टु टी प्लस टी। सो टी टु टी प्लस टी चाहिँ यो एरिया कभर हुने गरेर FTDT निकाल्यौँ भने डिभाइड बाई फ्रम टी अनवर्ड्स इन्फिनिटी भनेको FTDT। सो वेयर आउट फेजमा चाहिँ फेलर प्रोबेबिलिटी भनेको सो दिस मच इज द एक्चुअली फेलिङ हैन र आउट अफ टोटल वाट भन्दाखेरि यो एज अ होल एरियामा चाहिँ दिस मच इज फेलिङ हैन। सो यो चाहिँ हामीले क्याल्कुलेट गरौँ यहाँ। सो QWT वेयर FT इज द यो फेलर डेन्सिटी फङ्सन भनेको चाहिँ के हो द्याट इज द यो नर्मल डिस्ट्रिब्युसनको फङ्सन जुन चाहिँ डिपेन्ड्स अन नर्मल डिस्ट्रिब्युसन भन्ने बित्तिकै केमा डिपेन्ड हुन्छ मिन भ्याल्यु एन्ड देन स्ट्यान्डर्ड डेभिएसन भ्याल्युमा हैन। अब यो भनेको चाहिँ RW2 रिलायबिलिटी इन वेयर आउट फेज भनेको फेरि के हुने भयो T प्लस स्मल t टु इन्फिनिटी T प्लस स्मल t टु इन्फिनिटी डिभाइड बाई T टु इन्फिनिटी ठीक छ। सो फेलर यति भयो भनेपछि त्यो बाहेकको चाहिँ यो एरिया भनेको चाहिँ के हो सर्भाइभ भएको नि त हैन। सो त्यो अनुसार चाहिँ वी क्यान डिफाइन वेयर आउट फेजको लागि चाहिँ रिलायबिलिटी है। सो यसरी गर्न सकियो। यो चाहिँ एक्सप्रेसन आउँछ। यो एक्सप्रेसन चाहिँ सम्झिनु पर्यो है तिमीहरूले। RWT भनेको RWT इज वी अब्टेन दिस भ्याल्यु QWT को भनेको यो एक्सप्रेसन द्याट इज अझै यता अझै सिम्प्लिफाइड छ। सो कम्पोनेन्ट रिलायबिलिटी कन्सिडरिङ बोथ चान्स इभेन्ट्स एन्ड वेयर आउट लाइफ। सो जुन अघिल्लो युजफुल लाइफको एन्ड देन वेयर आउट लाइफको टोटल गर्दाखेरि चाहिँ वाट इज द ओभरअल कम्पोनेन्ट रिलायबिलिटी अथवा सिस्टम रिलायबिलिटी भनेको यो युजफुल लाइफको एन्ड यो के हो वेयर आउट लाइफको। सो टोटल आउने भयो है। सो RUT इज द कम्पोनेन्ट रिलायबिलिटी कन्सिडर युजफुल लाइफ। RT जुन चाहिँ यो चाहिँ अगेन के हो युजफुल लाइफको लागि e टु द पावर माइनस ल्याम्डा टी हो भने RWT वेयर आउट फेजको लागि RWT प्लस T डिभाइड बाई यो हुन्छ है। अब यो अब हामीले यसको लागि त सिम्पली यो ल्याम्डाको भ्याल्यु थाहा भयो भने यो जुन वेयर आउट फेजको लागि चाहिँ यसमा त नर्मल डिस्ट्रिब्युसन फलो गर्यो भने चाहिँ हामीले जुन नर्मल डिस्ट्रिब्युसनको न्युमेरिकल गरेका थियौँ नि सो त्यही अनुरूप चाहिँ सल्भ गर्नुपर्छ यसलाई चाहिँ है। सो यसको यहाँ पछाडि पनि छ एउटा ओके। सो युजफुल लाइफ फेलर रेट अफ अ कम्पोनेन्ट इज दिस भ्याल्यु युजफुल फेलर लाइफ फेलर रेट ल्याम्डा गिभन यो भयो 10 डिभाइडेड 10 टु द पावर 6 10 टु द पावर 5 भयो हैन -5 एन्ड द मिन वेयर आउट लाइफ इज 1000 आवर्स भनेपछि वेयर आउट लाइफको चाहिँ दियो है भनेको यो के हो मिन भ्याल्यु दियो स्ट्यान्डर्ड डेभिएसन अफ 100 आवर्स दियो भनेपछि यो नर्मल डिस्ट्रिब्युसनको प्यारामिटर्स दियो दुईटा अगाडिको ल्याम्डा दियो युजफुल लाइफको लागि है। वाट इज द कम्पोनेन्ट रिलायबिलिटी फर अ मिसन अफ 750 आवर्स फर अ मिसन अफ 750 आवर्स स्टार्टिङ फ्रम 300 आवर्स फ्रम नाउ भनेपछि up to time t सम्म चाहिँ it was surviving and then next mission time चाहिँ given भयो that is 750 hours. So 750 hours next मा चाहिँ के हुन्छ component reliability starting from यो 300 hours from now भनेको यो के at time t equals to 300 it was surviving जसरी सोध्यो हैन। सो क्वेसनले चाहिँ यो भन्यो। अब यो भइसकेपछि ओभरअल सिस्टम रिलायबिलिटी भनेको युजफुल लाइफ टाइम्स यो के हो वेयर आउट लाइफ हैन रिलायबिलिटी। सो युजफुल लाइफमा चाहिँ e टु द पावर माइनस ल्याम्डा टी यो निकाल्न सक्ने भएमा हामीले ल्याम्डा भइहाल्यो। ल्याम्डाको भ्याल्यु कति छ 10 टु द पावर -5 फेलर पर आवर त्यही आउँछ नि हैन फेलर पर आवर भयो। अनि फर टाइम टी स्मल टी भनेको हाम्रो के छ यो इन्टरभल 750 आवर्सको लागि चाहिँ हेरेको नि हैन। सो 750 मल्टिप्लाई गरेर दिस भ्याल्यु वी डाइरेक्टली अब्टेन। अब नेक्स्ट भनेको वेयर आउट लाइफको लागि त स्ट्यान्डर्ड डेभिएसन सरी यो नर्मल डिस्ट्रिब्युसन फलो गर्नु पर्यो। हामीलाई फर्मुला याद हुनु पर्यो के छ RW वेयर आउट फेज RWT प्लस T डिभाइड बाइ RWT हैन। अब T प्लस T भनेको के भयो हेर त टोटल टाइम 300 सम्म
प्लस नेक्स्ट इन्टरभल 750। सो यो दुईटा टोटल चाहिँ हामीले टाइम पिरियड कन्सिडर गर्ने भयौँ भने चाहिँ टी मात्र कन्सिडर गर्ने भयौँ। यहाँ चाहिँ डेफिनेसन है, यो डेफिनेसन फ्रम दि पोस्टेरियरी प्रोबेबिलिटीबाट नै। अब यो निकालिसके पछाडि अब यो त के छ, नर्मल डिस्ट्रिब्युसन फलो गर्ने हो। सो एकपटक टी को भ्याल्यु 1050 राखेर हेरौँ, एकपटक टी को भ्याल्यु 300 राखेर वी कन्भर्ट देम इन्टु जेड प्यारामिटर है। सो जेड प्यारामिटर भनेको टी को भ्याल्यु एकपटक 1050 राख्ने, एकपटक 300 राख्ने। हाम्रो मिन भ्याल्यु के गिभन छ, 1000 आवर्स गिभन छ, स्ट्यान्डर्ड डेभिएसन 100 गिभन छ है। अब यो भइसके पछाडि जेड को भ्याल्यु एकपटक के आयो, 0.5 आउँछ। 0.5 हुँदाखेरि एफजेड भनेको के छ, टेबलबाट झिक्ने हो। 0.5 हुँदा 0.5 हुँदा 0.1915 आउँछ, 1915 निकाल्यौँ। त्यस्तै अब नेक्स्ट यो 300 राख्दाखेरि चाहिँ यो -7 आउँछ है। 300 माइनस 1000 भनेको -700 डिभाइड बाई 100 है। सो -7 आउँछ। -7 हेरौँ अथवा +7, टेबलमा एउटै कुरा होइन। सो 3.4। अब यो जुन हामीले टेबलमा हामीले स्ट्यान्डर्ड डेभिएसन नर्मल डिस्ट्रिब्युसनमा ±3 सिग्मासम्म गयौँ भने अलमोस्ट एरिया कम्स टु बी भ्याल्यु 1 भनेर हेरे हो नि होइन। सो पोजिटिभ भ्याल्यु 0.5 सम्म जाला, नेगेटिभ भ्याल्यु -0.5 सम्म जाला। यो दुईटाको भ्याल्यु 1 आउने हो नि त होइन। सो त्यो कारणले गर्दाखेरि ±3 सिग्मा भनेको चाहिँ अलमोस्ट यति भ्याल्यु हुन आउँछ के अरे होइन। सो हामी यसलाई नै फाइनल भ्याल्यु जुन चाहिँ 3.49 भ्याल्यु छ, 0.4998 छ, द्याट इज अलमोस्ट इक्वल टु 0.5 लिने हो है। सो त्यही भएर हामीले यो भ्याल्यु चाहिँ के लियौँ, यसको करस्पोन्डिङली 0.5 लियौँ। सो अब 0.5 लिइसके पछाडि जेड, अब यो हाम्रो नर्मल डिस्ट्रिब्युसनको प्लट हेरौँ त। मिन भ्याल्यु 1000 हो होइन। त्यस पछाडि 300 आवर्स अनवर्ड चाहिँ स्टार्ट भएर नेक्स्ट चाहिँ के हो, 750 आवर्ससम्म भनेको हेर्ने भनेको त्यो भनेको इन्टरभल के हो, 300 + 750 भनेको 1050 सम्मको टाइम इन्टरभल हेर्ने हो। अब यही कुरालाई जेड एक्सिसमा हेर्दाखेरि के छ, यसको जेड प्यारामिटर लगाउँदाखेरि यो मिन भ्याल्यु इज 0 एन्ड देन स्ट्यान्डर्ड डेभिएसन इज 1 हुन्छ नि त होइन। सो मिन भ्याल्यु 0 छ, स्ट्यान्डर्ड डेभिएसन 1 हुँदाखेरि जेड को भ्याल्यु 0.5 यो के को लागि 0.5 भनेको जेड को भ्याल्यु 0.5 हुँदा एफजेड छ भनेपछि 0.5 भनेको हाम्रो 1050 लिँदाखेरि हो नि होइन। सो 1050 लिँदाखेरिको करस्पोन्डिङ 0.5 भयो भने यो जुन 300 लिँदाखेरिको -7 हो, त्यो चाहिँ -7 यहाँ छ। सो जेड एक्सिस यो हो। सो यसले हामीलाई अब फाइन्ड आउट गर्ने भनेको त R1050 फाइन्ड आउट गर्ने, द्याट इज टुवर्ड्स दि के हो, यो साइडमा चाहिँ एरिया चाहिँ लिने हो होइन। सो टोटल एरिया कति छ भन्दाखेरि यो ठ्याक्कै यो एक्ज्याक्टली यो मिनबाट चाहिँ टुवर्ड्स लेफ्ट टुवर्ड्स राइट चाहिँ 0.5 हुने। हामीलाई टेबलबाट अप्टेन हुने भनेको के हो, यो 0.5 छ भने एफजेड भनेको चाहिँ के हो, टुवर्ड्स दि राइट फ्रम दि मिन भ्याल्यु चाहिँ यति एरिया भनेको भनेपछि टुवर्ड्स दि राइट फ्रम मिन भ्याल्यु सर्टेन 0.1915 एरिया देला अरे होइन। सो दिस एरिया देला अरे होइन। सो यसको भ्याल्यु भनेको कति हुने भयो, यो एरिया टोटल भनेको टोटल 0.5 माइनस यो 0.1915 भयो भने यो एरिया दियो नि होइन। सो वी क्यालकुलेट प्रोबेबिलिटी दिस वे। सो त्यो एरियाले चाहिँ दिने भयो 0.3085। अब त्यस्तै हो भने चाहिँ नेक्स्ट 7 को लागि -7 भनेको यहाँ आउँछ, यो -7 को लागि चाहिँ के दिन्छ। सो जेड -7 0.5 भन्ने चाहिँ टुवर्ड्स दि राइट दियो, यसले टोटल एरिया यो सबै एरिया दियो होइन। अनि -7 भनेको यो इन्क्लुडिङ भएर जाने भयो, त्यो भएर हामीले प्लस गर्ने भयो, अलमोस्ट यता पनि के हुन्छ 0.5 नै हुने भयो। सो टोटल चाहिँ हामीले टुवर्ड्स दि यो के हो टोटल 0.5। अब यो भ्याल्यु भनेको अलमोस्ट यहाँ नि यो यति हुन आउँछ नि त, पक्कै धेरै नै केरियो यहाँ।
7 भनेर के दियो 7 यो -7 भ्यालु एक्चुअली हैन सो 7 को लागि चाहिँ कति 0.5 टुवर्ड्स 0.5 भनेको अलमोस्ट यहीँसम्म यो सबै टोटल एरिया दियो यसले बट वी हेभ टु टेक इट यो नेगेटिभ भ्यालु दिएको हो नि यहाँ -7 को लागि हो नि हैन सो यो यताको एरिया नि लिनु पर्यो के है टोटल सो यो गर्दाखेरि कति 0.5 माइनस 0.5 हो के द्याट गिभ्स 1 भ्यालु र टोटल RWT भनेको के हो 0.3085 डिभाइड बाई 1 भनेको यति भ्यालु आउने भयो र RT सिस्टम भनेको RUT मल्टिप्लाई बाई 0.3085 यसरी चाहिँ क्याल्कुलेट गर्न सकिन्छ सो यस्तो खाले चाहिँ यो प्र्याक्टिस गर्ने उसमा पनि बुकमा पनि होला है सो यो कसरी निकाल्यो भन्ने कुरा चाहिँ मैले भने अब नेक्स्ट चाहिँ Weibull डिस्ट्रिब्युसन अब योहरु चाहिँ जस्ट टच मात्र गरौँ है सो Weibull डिस्ट्रिब्युसनमा चाहिँ के छ इट हैज नो स्पेसिफिक क्यारेक्टरिस्टिक सेप है अब डिपेन्डिङ अन डाटा हामीले यस्तो यो डिस्ट्रिब्युसनलाई चाहिँ कहिले नर्मल डिस्ट्रिब्युसन तिर पनि अप्रोक्सिमेट गर्न सकिन्छ कहिले चाहिँ Weibull सरी यो के भन्छ एक्सपोनेन्शियल तिर कहिले नर्मल यिनीहरुतिर चाहिँ फिट गराउन सकिन्छ डिपेन्डिङ अन द प्यारामिटर अब Weibull डिस्ट्रिब्युसनको लागि चाहिँ हामीले जुन जति पनि डाटा अब्टेन गर्छौं त्यसलाई चाहिँ एउटा Weibull प्रोबेबिलिटी पेपर ग्राफ पेपर भने जस्तो हुन्छ त्यसमा डाटा प्लट गरेर वी क्यान इजिली फाइन्ड द प्यारामिटर अल्सो सो ल्याम्डा भ्यालुजहरु हैन ल्याम्डा भ्यालु भन्दा नि यसको प्यारामिटर के भनेर डिफाइन छ भने अहिले नेक्स्टमा हेरौँला है सो बीटा भ्यालुज भनेर हैन अल्फा भ्यालुजहरु भनेर वी क्यान इजिली फाइन्ड आउट सो यो ग्राफ पेपरमा अब्टेन गर्न सकिन्छ है र डिपेन्डिङ अन दिस भ्यालुज यो चाहिँ नेचर चाहिँ फरक हुन्छ ओके सो यो चाहिँ एक्सप्रेसन फेलर डेन्सिटी फंक्सनको एक्सप्रेसन फर Weibull डिस्ट्रिब्युसन व्हिच डिपेन्ड्स अन टु प्यारामिटर बीटा एन्ड देन अल्फा वेयर t इज द र्यान्डम भेरिएबल भइहाल्यो हैन सो बीटा एन्ड अल्फा दे आर अलवेज ग्रेटर देन 0 t त लेस देन अर इक्वल टु ग्रेटर देन अर इक्वल टु 0 हुने भइहाल्यो है अब यो हुँदाखेरि सर्भाइभर फंक्सन इज गिभन बाइ दिस भ्यालु यो खासै हेर्नु पर्दैन है क्युमुलेटिभ फेलर डेन्सिटी चाहिँ जस्ट 1 माइनस RT ले दिन्छ दैट इज 1 माइनस एक्सपोनेन्शियल दिस भ्यालु हैजर्ड रेट भनेको FT डिभाइड बाइ RT यो डेफिनेसन दिज आर सेम हैन RT QT यो भ्यालुजहरु डेफिनेसन त सेम नै हो उनीहरुलाई सो अब फर्दर चाहिँ एक्सप्रेसन सम्झेपछि गर्न सकिन्छ भन्ने कुरा अब बीटाको भ्यालु 1 हुँदाखेरि चाहिँ अब दुईटा केसेसको लागि चाहिँ Weibull डिस्ट्रिब्युसन दिस सेम डिस्ट्रिब्युसन रिप्रेजेन्ट अरु डिस्ट्रिब्युसन के सो बीटाको भ्यालु 1 हुँदाखेरि चाहिँ के हुन्छ भने सो लेट्स कन्सिडर ल्याम्डा भनेको अथवा 1 बाइ अल्फा भनेको इक्वल्स टु ल्याम्डा और के हुन्छ अल्फा भनेको चाहिँ 1 बाइ ल्याम्डा भनेर हामीले यो अज्युम गरेर हेर्यौं भने दिस Weibull डिस्ट्रिब्युसन represents the exponential distribution है सो के हुन्छ हेर त यदि अल्फा इक्वल्स टु 1 बाइ ल्याम्डा भनेको यहाँ ल्याम्डा आउने भयो एक्सपोनेन्शियल यो भनेको e टु द पावर माइनस ल्याम्डा t आउने भयो दिस इज सेम एज एक्सपोनेन्शियल only when the value of alpha is equal to 1 by lambda so for special case of Weibull distribution this distribution also represent exponential distribution हैन अब बीटा भ्यालु 2 हुँदाखेरि फेरि के हुन्छ बीटा को भ्यालु 2 हुनु पर्यो एन्ड देन अल्फा को भ्यालु चाहिँ 2t डिभाइड बाइ अल्फा स्क्वायर भएको बेलामा इट इज आइडेन्टिकल टु रेलेग डिस्ट्रिब्युसन ठीक छ यहाँ फेरि बीटा को भ्यालु 1 हुनु पर्यो एन्ड देन अल्फा इफ वी टेक अल्फा एन्ड देन ल्याम्डा को रिलेसन इफ वी टेक दिस वे यो चाहिँ यस्तो खाले आउँछ अब अर्को एक्जाम्पल के पनि हेर्न सकियो भने सो अल्फा को भ्यालु यो गिभन छ तर बीटा को भ्यालु गिभन हो 0.541 हरु हैन सो बीटा को भ्यालु 1 हुँदाखेरि के भनेको एक्ज्याक्टली यो चाहिँ एक्सपोनेन्शियल जस्तो हुन आउँछ भनेर भने हो नि सो एक्सपोनेन्शियल को हाम्रो ग्राफ यो किसिमको थियो हैन दैट वी युज फर एक्सपोनेन्शियल डिस्ट्रिब्युसन सो सिमिलर खाले वी अब्टेन है अब
त्यस्तै लेस देन 1 हुँदाखेरि बीटाको भ्यालु लेस देन 1 हुँदाखेरि फेरि के छ यो खाले ग्राफ छ विच इज मोरलेस अगेन एक्सपोनेन्शियल बट यो अलिकति कुन फेज जस्तो भयो डिबगिङ फेजको जस्तो भयो के है डिबगिङ फेजमा हामीले एउटा डिस्ट्रिब्युसन युज गर्न सकिन्छ युजफुलमा अर्को एन्ड देन के हो स्ट्यान्डर्ड डेभिएसन फर द वेयर आउट हो नि हैन अब त्यस्तै बीटाको भ्यालु ग्रेटर देन 1 हुँदाखेरि फेरि द्याट इज 4 हुँदाखेरि फेरि के छ यो वेयर आउट फेजको जस्तो देखायो के हैन सो डिपेन्डिङ अन डाटा हैन लाइक Weibull डिस्ट्रिब्युसन क्यान बी फिटेड टु एनी सर्ट अफ डिस्ट्रिब्युसन लाइक Weibull डिस्ट्रिब्युसनलाई नै हामीले यो वेयर आउट फेज रिप्रेजेन्ट गर्न नि सक्ने भयो एक्सपोनेन्शियल रिप्रेजेन्ट गर्न नि सक्ने भयो एन्ड देन यो के हो डिबगिङ फेज पनि रिप्रेजेन्ट गर्न सक्ने भयो अब करेस्पोन्डिङली यही भ्यालुजहरू चाहिँ आउँछ हैन सो हेजार्ड रेटको चाहिँ भ्यालुजहरू ग्राफ यस्तो खाले करेस्पोन्डिङली यो के हो क्युमुलेटिभ फेलर डेन्सिटीको ग्राफ चाहिँ यो किसिमले आउँछ सो हामीले जस्तो अरूहरुमा पढिराख्यौं त्यही किसिमको आउँछ सो एक्सपेक्टेड भ्यालुहरु भनेको चाहिँ इन टर्म्स अफ गामा फंक्सन राखेको छ सो दिस कम्स टु बी दिस स्ट्यान्डर्ड डेभिएसन त्यसरी नै निकालेर कम्स टु बी दिस भ्यालु है कन्डिसनल अर पोस्टेरियरी प्रोबेबिलिटी भनेको अगेन यो डेफिनेसन याद गर्ने पर्यो सबैमा पोस्टेरियरी भन्ने बित्तिकै सो अब त्यो फर्दर सल्भ गर्दाखेरि वी अब्टेन दिस भ्यालु सो एफटी को ठाउँमा चाहिँ यहाँ Weibull कै आफ्नो एक्सप्रेसन राखेर दिस कुड बी सल्भड है सो यो पुरै सल्भ गरेर मज्जाले देखाएको चाहिँ छैन बुकमै पनि सो नट मच नेसेसरी त्यो हिसाबले स्किप गरिरा हो डाइरेक्टली सो वी फाइनली अब्टेन दिस भ्यालु फर बीटा इक्वल्स टु 1 त्यति बेला एक्सपोनेन्शियल केस चाहिँ रिप्रेजेन्ट गर्ने भयो सो यो भनेको अगेन 1 बाइ अल्फा भनेको इक्वल्स टु ल्याम्डा राख्यौं भने के हो यो एक्सपोनेन्शियल को क्युमुलेटिभ डिस्ट्रिब्युसन फंक्सन जस्तो रिप्रेजेन्ट गर्ने भयो र एक्सपोनेन्शियल केसमा पनि के थियो पोस्टेरियरी प्रोबेबिलिटी भनेकै यो एक्सप्रेसन दिइराको थियो है सेम चाहिँ अब्टेन भयो अब त्यस पछाडी नेक्स्ट अर्को स्लाइड छ त्यसमा पनि हामी एकदम ब्रिफली नै जान्छौं गामा रे लिग र लग नर्मल डिस्ट्रिब्युसन गामा डिस्ट्रिब्युसन पनि सिमिलर प्रपर्टिज एज Weibull डिस्ट्रिब्युसन बीटा एन्ड देन स्केल फ्याक्टर अल्फा भनेर हुन्छ है सो फेलर डेन्सिटी फंक्शन को expression is given by this expression for alpha greater than 0, beta greater than 0, t greater than or equal to 0, gamma is a function dependent on beta. So survivor function चाहिँ यसरी given छ हैन cumulative फेलर डेन्सिटी चाहिँ यो एक्सप्रेसन भयो अब त्यसरी नै z को भ्यालु इफ वी सब्स्टिट्युट यो चाहिँ अब्टेन गर्न सकिन्छ हैन सो अब यसमा पनि बीटा को भ्यालु 1 राखेर हेर्दाखेरि इट इज द केस फर द एक्सपोनेन्शियल डिस्ट्रिब्युसन सो यसमा पनि के छ यदि अल्फा इक्वल्स टु 1 बाइ ल्याम्डा राखेर हेर्यौं भने के भयो यो ल्याम्डा आउने भयो यो चाहिँ माइनस ल्याम्डा टी भनेको सेम एज एक्सपोनेन्शियल सो गामा फंक्सनलाई पनि वी क्यान फिट इट इन्टु अदर एक्सप्रेसन अदर डिस्ट्रिब्युसन फंक्सनको एक्सप्रेसनमा चाहिँ we can convert बीटा को भ्यालु इन्टिजर हुँदाखेरि लाइक यो अर्को डिस्ट्रिब्युसन चाहिँ इट क्यान रिप्रेजेन्ट अब यसको पनि एक्सपेक्टेड भ्यालु स्ट्यान्डर्ड डेभिएसन्स आर दिस भ्यालुज यो सबै पर्दैन नै है त्यही भएर मैले सरर भनिराछु छु मात्र अब यसमा पनि डिपेन्डिङ अन अल्फा एन्ड बीटा के छ 1 हुँदाखेरि एक्ज्याक्टली यो युजफुल लाइफलाई हुने तरिका हुने के छ यो डिस्ट्रिब्युसन छ भने यो चाहिँ डिबगिङ टाइमलाई यो चाहिँ के छ वेयर आउट फेजलाई म्याच हुने किसिमले वी क्यान युज हैन हामीले अगाडि हेर्दाखेरि त के भनेको थियो छुट्टा छुट्टै फेजमा चाहिँ छुट्टा छुट्टै डिस्ट्रिब्युसनले युज गर्ने भनेको थियो नि हैन तर Weibull गामाहरुको केसमा चाहिँ दिस क्यान बी युज्ड टु फिट all types of data
सो त्यही अनुरूप चाहिँ यो भ्यालुजहरू यो चाहिँ प्लटहरु चाहिँ वी क्यान अब्टेन अब रेलेको एक्सप्रेसन इट इज स्पेशल केस अफ Weibull डिस्ट्रिब्युसन एउटा मात्र प्यारामिटर अल्फामा डिपेन्डेन्ट हुन्छ t इज द भेरिएबल हैन सो फेलर डेन्सिटी फंक्सन इज दिस एक्सप्रेसन एन्ड देन जनरलाइज एक्सप्रेसन भनेको यो जस्ट के भन्ने एक्सप्रेसनले गर्दाखेरि दिस कम्स टु बी द सिमिलर टु Weibull डिस्ट्रिब्युसन फर बीटा इक्वल्स टु 2 एन्ड देन k इक्वल्स टु 2 डिभाइड बाइ अल्फा स्क्वायर Weibull डिस्ट्रिब्युसन मा बीटा इक्वल्स टु 2 हुँदाखेरिको केस भनेको यो रेलिक डिस्ट्रिब्युसनमा k मस्ट बी इक्वल टु 2 बाइ अल्फा स्क्वायर ठीक छ त्यो भयो भने रिलेट गर्न सकिन्छ सो रिलायबिलिटी फंक्सन भनेको एक्सपोनेन्शियल माइनस kt स्क्वायर डिभाइड बाइ 2 यो चाहिँ यसरी क्यान बी एक्सप्रेस्ड hazard rate इज इक्वल टु kt अब यसको चाहिँ यो किसिमको चाहिँ प्लटहरु हुन्छ that depends on only one parameter जुन अल्फा हो अल्फालाई अगेन इट वाज रिडिफाइन एज k भनेर रिडिफाइन गरेछ फ्रम यहाँको एक्सप्रेसन हैन 2 बाइ अल्फा स्क्वायर गरेर अब लग नर्मलमा चाहिँ के छ सिमिलर टु यो चाहिँ के हो नर्मल डिस्ट्रिब्युसन नै हो हैन तर खाली हामी जुन भेरिएबल छ प्यारामिटर सपोज x छ भने त्यसको चाहिँ नेचुरल लग लिएर चाहिँ वी प्लट र नेचुरल यो डिस्ट्रिब्युसन यो प्यारामिटरको डिस्ट्रिब्युसन भनेको यसको आफ्नै म्यू भ्यालु यसको आफ्नै स्ट्यान्डर्ड डेभिएसन भ्यालु हुन्छ व्हिच इज नट सेम फर दी x प्यारामिटर सरी x भेरिएबललाई चाहिँ प्लट गर्न थाल्यौं भने अरु आउला हैन बट देन नेचुरल लग x को चाहिँ parameters चाहिँ म्यू एन्ड देन ल्याम्डा भएर आउँछ सो सिमिलर टु के हो यो नर्मल डिस्ट्रिब्युसन त्यसरी नै डिफाइन गर्न सकिन्छ ओन्ली भेरिएबल इज ln x सो एक्सप्रेसन चाहिँ त्यही छ हैन सो ln t माइनस म्यू स्क्वायर अब नेक्स्ट लग नर्मल चाहिँ रेलिक डिस्ट्रिब्युसन को छ क्युमुलेटिभ प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेको यो एक्सप्रेसनले दिन्छ वी सब्स्टिट्युट यो z को भ्यालु यसले एन्ड देन dz भनेको यसले रिप्रेजेन्ट गर्दाखेरि द होल एक्सप्रेसन क्यान बी कन्भर्टेड इन्टु दिस भ्यालु अब एक्सपेक्टेड भ्यालु यो अब्टेन गर्न सकिन्छ स्ट्यान्डर्ड डेभिएसन यो अब्टेन गर्न सकिन्छ है अब विभिन्न भ्यालुज अफ यो स्ट्यान्डर्ड डेभिएसन फर प्यारामिटर यो सिग्मा को भ्यालु डिफरेन्ट अनुसार चाहिँ वी क्यान अब्टेन द डिफरेन्ट सर्ट अफ प्लट फेलर डेन्सिटी फंक्सन क्युमुलेटिभ डेन्सिटी फंक्सन र यो के छ hazard rate को लागि अब दिस इज जस्ट समरी बाइनोमियलमा कस्तो पोइजनमा कस्तो नर्मलमा कस्तो एक्सपोनेन्शियलमा कस्तो सो मेन चाहिँ याद गर्नुपर्ने यति नै कुराहरु हुने नि यति नै हामीले न्युमेरिकल देखि लिएर उसमा पढिरा हुन्छौं पोइजनको कुरामा अलिकति बढी यो डेरिभेसनहरु याद गर्नु पर्यो हैन अब Weibullहरुलाई चाहिँ जस्ट एक किसिमले यो टच मात्र गर्यौं हामीले रेक्टेंगुलर भन्ने बुकमा छ हामीले यहाँ डिस्कस गरेनौं है सो सिलेबसमै पनि नभएको कारणले गर्दाखेरि सो हरेक इन्डिभिजुअल को केसमा चाहिँ के छ फेलर डेन्सिटी फंक्सन सर्भाइभर फंक्सन त्यसपछि hazard rate एक्सपेक्टेड भ्यालु भेरिएन्स के हो सो यो हरेक डिस्ट्रिब्युसन को लागि हामीले स्टडी गर्ने प्यारामिटर भनेको के स्ट्यान्डर्ड डेभिएसन हैन एक्सपेक्टेड भ्यालु मीन भ्यालु भनौं अथवा सबैकोमा hazard रेटहरुको कस्तो हुन्छ त्यसपछि नेक्स्ट भनेको RT र QT कस्तो यति नै एक्सप्रेसनहरु हामीले डिराइभ गरेको छौं सो यति नै हो एप्लिकेसन अब यही एक्सपोनेन्शियल डिस्ट्रिब्युसन भनेको के युजफुल लाइफ को लागि चाहिँ युज हुन्छ नर्मल भनेको वेयर आउट लाइफ को लागि सो यो कुराहरु चाहिँ याद गर्नु पर्यो हैन अलिकति Weibull भनेको चाहिँ can be fit or can be approximated to any distribution हैन सबै खाले डिस्ट्रिब्युसनलाई फिट गर्न मिल्छ पोइजन भनेको के हो यो चाहिँ अलिकति युजफुल लाइफ न मेनली चाहिँ यो स्ट्यान्ड बाइ सिस्टमहरु मिसन ओरिएन्टेड सिस्टमहरुको लागि भनेर युज गरिन्छ यो चाहिँ हामीले अगाडि पढ्दाखेरि नै पनि
राखिरहेको थियौँ। ल यति नै हो है। यति नै एन्ड गरौँ होला। तिमीहरूको भोलि चाहिँ क्लास हुँदैन है, म लिँदिनँ भोलि। एचओडी सरलाई भनिराख्नु नि परेन त्यो। यो स्लाइड हालिदिनु न त। हालिदिन्छु, यो स्लाइड हाल्न त हाल्नु परिहाल्यो। र यो स्लाइडसँग रिलेटेड न्युमेरिकल छ